संसारकर्मी प्रकाश सुवेदी र अभिनेत्री पूजा शर्माको घटनाक्रम अझै अगाडि बढिरहेको छ। संसारकर्मी प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा तारे महानायिका भनेर भनेका थिए। उक्त कार्यक्रम प्रसारण भएसँगै अभिनेत्री पूजा शर्माले आफू अन्तर्वार्ताका लागि नगएको र आफूलाई त्यसकै भरमा शारीरिक रूपमा अपमान गर्न नमिल्ने भन्दै सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोश व्यक्त गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा कुनै पनि नारी अथवा अभिनेत्रीलाई यसरी शारीरिक हावभावको रूपमा भन्न नमिल्ने आफ्नो प्रतिक्रिया दिएकी थिइन्। उनको यो प्रतिक्रिया सँगसँगै धेरै फिल्मकर्मी र पत्रकारले कसैले पनि व्यक्तिगत रूपमा आरोप प्रत्यारोप गर्न नमिल्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत धेरैले प्रकाश सुवेदी उक्त प्रकरणमा भने दोषी रहेको औँलाएका छन्। यसपछि प्रकाश सुवेदीले पनि एक भिडियो सार्वजनिक गर्दै आफूबाट भूल भएको बताए। उनले भिडियोमा आफूबाट गल्ती भएको त स्वीकारे तर दारे महानायिका शब्द चिप्लिएको भन्ने बताएका थिए। यो भिडियो प्रसारण भइसकेपछि पूजा शर्माले पुनः सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गरेकी छिन्। उनी सामाजिक सञ्जालमा लेख्छिन्, एपी1 टिभीको रजतपट कार्यक्रममा भएको कलाकार प्रतिको अपमानजनक टिप्पणी विरुद्ध हिजो हामीले कलाकार संघ, निर्माता संघ, एपी1 लगायत विभिन्न महत्वपूर्ण ठाउँमा उजुरी दियौं। लगतै हिजो बेलुकी सम्बन्धित कार्यक्रम प्रस्तुताले क्षमा मागे भिडियो मार्फत। त्यो सुनेर हामी जन आश्चर्यमा पर्यौं। त्यसो त गम्भीर विषयमा उहाँले दारे शब्द चिप्लिएर प्रयोग गरिएकोमा माफी पाऊ भन्नुभयो, जबकि दारे महानायिका शब्द चिप्लिएको होइन। दो दिन कि चान्दनी फिर अन्धेरी रात, तिमीहरूको के हैसियत छ? भोलि हात जोडेर अन्तर्वार्ता दिन आउनु पर्ने दिन आउँछ। मैले 101 अभिनेत्रीको अन्तर्वार्ता लिएको छु, त आउँदिन भन्ने तेरो के हैसियत छ? यो आशय स्पष्ट झल्किने त्यति लामो शब्दावली कसरी चिप्लिएको हुन सक्छ? एउटा शब्द दारे महानायिका मात्रै भए लौ चिप्लियो होला भनेर मान्न सकिन्थ्यो, तर उहाँले अन्तर्वार्तामा नआएको रिस त्यति लामो शब्दमा आक्रोश सहित पुग्नु भएको छ। घरमा हामी सधैँ यस्तै बोल्थ्यौं, परिवार सम्झेर कार्यक्रममा पनि बोले रे, राष्ट्रिय टेलिभिजन च्यानलमा बोलेको त्यस्तो विषयमा पनि यस्तो हलुका टिप्पणी सहित मागेको माफीले हामीलाई अचम्मित तुल्याएको छ। अत यो गम्भीर विषयलाई कार्यक्रम प्रस्तुताले जुन ढङ्गले घमण्ड र दम्भ सहित राष्ट्रिय टेलिभिजनमा प्रस्तुत गर्नु भएको छ त्यो सम्पूर्ण कलाकारको अपमान हो। भविष्यमा यस्ता घटनाहरू पुनः दोहोरिन सक्छ, अत हामीले न्यायका लागि चलचित्रसँग सम्बन्धित सरकारवाला संघ गुहारेका छौँ। साथै उक्त कार्यक्रम प्रसारण गर्ने टेलिभिजनमा पनि गएका छौँ। यो विषयलाई निज प्रस्तुताले लिए जस्तै हल्का रूपमा नलिई गम्भीर भएर भविष्यमा समेत नजिर बस्ने गरी न्याय प्राप्त गर्ने आशा सहित लागिरहनेछौँ र यो साथ र सहयोगका लागि सम्पूर्ण चलचित्र कर्मी, न्याय प्रेमी पत्रकार साथीहरू, शुभचिन्तक मित्रहरू सबैलाई धन्यवाद। उनले सामाजिक सञ्जालमा आज बिहान यस्तो स्टाटस पोस्ट गरेकी छिन्। उनको स्टाटस सँगै अब यो अवस्था फेरि कता जाने हो भन्ने विषयमा अन्योल छाएको छ। उनले यो लडाई आफ्नो व्यक्तिगत भन्दा पनि प्रविधि विरुद्ध रहेको भाव पोखेकी छिन्।